हाय माय नेम सिद्धार्थ कर्णेल। मैं आज लगी हूँ राम नाम किताब 10 पेज की 60 पेज लिखने में हूँ। आज मैंने मैंने आज को वीडियो बना है ना 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 बना रही सके जो मैं लेडी करे को छु आज को लामो हुने छ किनकि एउटा बक्समा 400 कतिवटा हुन्छन् मलाई पनि हाल्ने गने गर्ने 400 त हुन्छन् यसमा 400 जति छन् एकदम लास्ट मैं देखिसकेँ एकदम खाली गरेको भए तपाईँले यो हेर्दाखेरि जब राम राम भन्नुपर्छ राम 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 एकदम फाल्दै गाइस यो भइरहेको क्या आज मेरो क्यामेरा एकदम अड्डिएको क्यामेरा हेर्नु त क्यामेरा नअड्डिएर मिक्स गरिदिन्छ राम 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 भन्दाको मैले बोल्न त छोड्यो मैले फेरि अलि हुन्छ अनि मैले तपाईले पनि बोलेर गर्नुहुन्छ कि देखाउनुहुन्छ जे पनि गर्नु होला यो मेरो आफ्नै बुक हो फेरि आमाको कस्तो लेस गर्नु मेरो आफ्नै बुक मैले पुरै लेखेको आमाको यो एक पार्न मैले पनि लेखिदिएको यति नआएको भर्खर यति पनि मैले लेखिदिएको अलिकति फेरि यति अहिले आमा लेख्नु भएको मेरो ह्यान्डराइटिङमा हेर्नु त कति फरक छ तिम्रो मेरो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला अनुरोध गर्दैछु तपाईले यो भिडियो हेर्नुभयो भने अनि छिटो सबैले शेयर गरिदिनु होला यो भिडियो Esto iré la vinimos a conmigo so आज मेरो च्यालेन्ज ए ओपन गरेर लेख्ने हैन त अनि सक्दै सकिन नि त गर्न सक्छ र यसलाई हट्दै सक्छ यति दिन लेखेको हो अहिलेसम्म पेन सकेको होइन यो पेन अहिलेसम्म मेरो साथ दिइरहेको अब कहिले त्यसको साथ कुट्ने हो भन्नु थाहा होइन यही लेखेको यसले त्यही हो मजाक गरौँ पुरै किताब यो खाली कोही किताब हेरेर राम्रो हुँदैन
फेंकी रुक नहीं मो राम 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 को कपड़ा र जूठा कपडाले कोही माथि दस्नु खाएको कपडाले यो लेख्न हुँदैन है यो रुल तपाईँले सुरुडारी यहाँ लेख्नुपर्छ है सबै राम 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 राम
अफिसियल लिङ्क आएको छ मैले भने नि आज 7 बजे नआउनु होला 8 बजे आउनु होला 8 बजे मैले अपलोड गरेर हुन्छु 8 बजे फेरि 8 बजे अपलोड गर्नु नभन्नु होला है 8 मन सक्छ 8:30 भन्न मन सक्छ तपाईँको हिसाबले किनकि मैले अपलोड गर्न लाग्छ नि त्यसो भएर 3 को 2 पे लेख्छु त्यही भएर आजको हाम्रो कम्प्लिट भएको छ है